पहिलो बैठक बसेपछि 26 गते सभामुखको निर्वाचन, 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने, 29 गते राष्ट्रपतिको निर्वाचन भएको कारणले हामीले त्यो कार्यक्रम राख्नै परेन, त्यो निर्वाचन आयोगकै कार्यक्रम भइहाल्यो। र राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन हामीले चाहिँ 30 गते गरेर त्यो निर्वाचन सहितका कार्यतालिकाहरू र भोलिदेखि बैठक शुभारम्भ गर्ने खालको सहमति गरेर भोलि कार्यविधि अन्तरिम कार्यविधिलाई पनि पास गर्ने गरी आजको बैठक चाहिँ सम्पन्न गर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तरिम कार्यविधिलाई सर्वदलीय रूपमा अन्तिम रूप दिने काम भयो र त्यो चाहिँ अब पारित हुन्छ, भोलिको चाहिँ बैठक त्यसलाई पारित गर्छ। महेन्द्र प्रसाद राय यादवजीले शपथ ग्रहण म चाहिँ मेरो कुमारको विवाद देखिएको हुनाले चाहिँ म नगरौँ, त्यस्तो विवादास्पद स्थितिमा नगरौँ भनेर चाहिँ उहाँले जानकारी गराउनुहुन्छ। र अब त्यसपछि हाम्रो चाहिँ राजपालको संयोजक मोहन ठाकुरले सहभाग व्यक्त भएको हुनाले उहाँले शपथ ग्रहण गराउनुहुन्छ। र त्यसपछि हामीले रेशमलाल चौधरीजीको बारेमा पनि जहाँ जाँदा फेरि अहिले पनि हामीले कुरा उठायौँ कि उहाँलाई राज्यले सुरक्षा दिएर उहाँहरू ल्याएर शपथ ग्रहण गराउनुपर्छ।